काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धुम्बाराही स्थित पार्टी कार्यालय सार्न दिएको तीन दिने अल्टिमेटम सकिने दिन सोमबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन अघिपछिको तुलनामा निकै व्यस्त भए। सोमबारभित्र पार्टी कार्यालय नसारे महानगरपालिकाले एक्सन लिने सूचना गएको शुक्रबार जारी भएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुरुमा यसबारे खासै चासो लिएनन्। तर महानगरपालिकाका मेयर बालेन शाहको शैलीप्रति जानकार रहेका राप्रपाका नेताहरूले बालेन शाहलाई इग्नोर गरे उनले कार्यालयमा डोजर लगाइदिन्छन् त्यसैले उनीसँग समन्वय गरौँ भन्दै अध्यक्ष लिङ्गदेनलाई निरन्तर दबाब दिएपछि उनले बालेन शाहसँग सिधै फोनको प्रयास गरे। बालेन शाहलाई फोन गरेर पार्टी कार्यालय भवनमाथिको हाइटेन्सन लाइनमा विद्युत प्रवाह नभएका कारण कार्यालय नसार्दा के हुन्छ भनेर जिज्ञासा राख्न चाहेका थिए। यदि पार्टी कार्यालय सार्नै पर्ने कुरा बालेन शाहले गरे कार्यालय सार्नका लागि 35 दिने म्याद दिनुहोस् भन्ने आग्रह उनले गर्न खोजेका थिए। राप्रपाका एक नेताले दिएको जानकारी अनुसार त्यति गर्दा पनि बालेन शाहले अटेर गरे त्यसको परिणति राम्रो नहुने चेतावनी उनी फोनमा दिन चाहन्थे। तर राजेन्द्र लिङ्गदेनले गरेको फोन बालेन शाहले उठाएनन्। राप्रपाका एक उच्च तहका नेताले भनेअनुसार राजेन्द्र लिङ्गदेनले फोन गर्दा बालेन शाहको फोन उनका सहयोगीले उठाएका थिए भने मेयर साहबसँग कुरा गर्न खोजेको भन्दै राजेन्द्र लिङ्गदेनले सहयोगीलाई भन्दा मेयरका सहयोगीले मेयर साहब बिजी हुनुहुन्छ भनेका थिए। मेयर बालेन शाहले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग कुरा गर्न नचाहेपछि राप्रपाले पार्टी कार्यालयका तर्फबाट मुख्य सचिव केदार बहादुर अधिकारी र अर्का एकजना नेतालाई महानगरपालिकाको कार्यालयमा पठाएको थियो। कानुनले दिएअनुसारको 35 दिने सुविधा दिन माग गर्दै महानगरपालिकाको कार्यालयमा मुख्य सचिव अधिकारी र अर्का नेता निवेदनसहित पुगेका थिए। केदार बहादुर अधिकारी काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा यसअघि काम गरिसकेको व्यक्ति भएका कारण पनि उनलाई महानगरमा पठाउँदा राम्रो हुने मत आएपछि त्यसो गरिएको राप्रपा स्रोतले बतायो। बालेन शाहसँग अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुरा गर्न चाहँदा बालेन शाहले बाल मतलब गरेपछि राप्रपाका नेताहरू निवेदनसहित महानगरपालिकाको कार्यालय र गृह मन्त्रालय पुगेका थिए भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यसपछि गृहमन्त्री नारायण काजी श्रेष्ठसँग सम्पर्क गरेका थिए। अन्य उच्च राजनीतिक नेतृत्वले पनि यसबीचमा राप्रपाको पार्टी कार्यालय जोगाउन पहल गरेको थियो। महानगरपालिकाको टोली सोमबार डोजरसहित राप्रपाको कार्यालय नजिकै पुगेसँगै अध्यक्ष राजेन्द्र लिङ्गदेनले दौडधुप बढाएका थिए। महानगरपालिकाको नगर प्रहरी डोजरसहित महानगरपालिकाको 5 नम्बर ओडा कार्यालय पुगेको खबर पाएपछि राजेन्द्र लिङ्गदेनसहितका नेताहरूले उच्च राजनैतिक नेतृत्वसँग सम्पर्क गरेका थिए। बिहान 10 बजेदेखि नै पार्टी कार्यालयमा राप्रपा नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो भने बालेन शाहले डोजर पठाएको खबर पाएपछि राप्रपाका केही नेता कार्यकर्ताले पार्टी कार्यालय छिर्ने सडकको मुखैमा गाडी तेर्स्याएका थिए। पत्रकारहरूको बाक्लो उपस्थिति रहेको पार्टी कार्यालय परिसरमा दिनभर अनेकन दृश्य देखिए। पत्रकारले रिपोर्टिङ गरिरहँदा पत्रकारले प्रयोग गरेको शब्दप्रति आपत्ति जनाउँदै केही कार्यकर्ता पत्रकारहरूमाथि नै खनिएका थिए भने केहीले पत्रकारहरूलाई रिपोर्टिङमा अवरोध गर्न नहुने भन्दै कार्यकर्तालाई सम्झाएका थिए। दिउँसभर उच्च तहका नेताहरू नदेखिएको पार्टी कार्यालय परिसरमा साँझ पख भने राप्रपाका नेताहरू देखिएका थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेन पत्रकारहरूसँग बोल्दै नबोली बाहिरिएका थिए भने राप्रपाका सांसद दीपक बहादुर सिंहले पत्रकारसँग खुलेरै बोलेका थिए। राप्रपाका केही युवा नेताहरू भने मिडियामाथि खनिएका थिए। मिडियाले बालेन शाहको सपोर्ट गरेर राप्रपामाथि अन्याय गर्न खोजेको भन्दै उनीहरूले आपत्ति जनाएका थिए। तार राख्दैमा हाइटेन्सन हुन्छ, तारमा लाइन जानु परेको पर्न, करेन्ट जानु परेको पर्न, हाइटेन्सन हुन, व्हाट इज मीन्स हाइटेन्सन? हाइटेन्सन नै होइन भन्ने कुरा, को करेन्ट जानु पर्छ, इट्स कॉल्ड हाइटेन्सन। यसमा करेन्ट गएछ सर, म गरौ समातेर देखाइदिनु, हाइटेन्सन नै होइन भन्ने तपाईं किन
यता पार्टी कार्यालयमा राप्रपाका नेता कार्यकर्ता मिडिया कर्मी र सर्वसाधारणको घुइँचो लागिरहँदा उता महानगरपालिकाको 5 नम्बर वडा कार्यालयमा भने महानगरपालिकाले नगर प्रहरी र डोजरलाई स्ट्यान्ड बाई राखेको थियो। बिहान 10 बजे नै महानगरपालिकाको नगर प्रहरी सहित डोजर 5 नम्बर वडा कार्यालयमा पुगेको थियो। दिउँसभर नगर प्रहरीहरू मेयर बालेन शाहको आदेश कुरेर बसे, तर राप्रपा पार्टी कार्यालय भवन भत्काउन जानु भन्ने आदेश आएन। आदेश कुरेर बसेका नगर प्रहरीहरू 5 नम्बर वडा कार्यालयमा बास्केटबल खेलेको हेरेर बसेका थिए। यसैबीच राप्रपाले कुनै पनि हालतमा पार्टी कार्यालय भत्काउन नदिने नीति लिएको बुझिएको छ। यसैका लागि राप्रपाले आफ्ना केन्द्रीय सदस्यहरूलाई मङ्गलबार बिहान 8 बजे पार्टी कार्यालयमा उपस्थित हुन एसएमएस पठाएको छ। मेरो हाउस सिद्धै यहाँ आए, अहिले चाहिँ आराम गर्ने, यो सब तपाईँहरूकै अगाडि लुकेको छैन, त्यही विषयमा हो। अहिले सिडिओ अफिसमा विद्युत प्राधिकरण, महानगरपालिका र सिडिओ अफिस बसेर कुरा हुँदैछ, अहिलेसम्म फाइनल छैन। म गर्मी पनि भयो, मलाई त अलिक उकुस भयो, लुगा छैन। वार्ता त्यहाँ वार्ता भएको छ, भइराखेको छ, के भइराखेको छ अहिले टुङ्गोमा नपुगिकन यो नै हो भनिकन कसरी भन्यो? अब पार्टी कार्यालय चाहिँ राख्ने कि यहाँबाट सार्ने कि या महानगरपालिकाको निर्णय कुर्ने कि के गर्ने? होइन, पहिला सुरु यो राष्ट्रिय पार्टी हो, हामी 5 नम्बरमा पर्छौँ भनेदेखि राष्ट्रिय पार्टीलाई त्यसै चाहिँ हटाउनुभन्दा एउटा परिपत्र हामीले पाएको भयो। अहिलेसम्म राप्रपाको सेन्ट्रल कमिटीमा महानगरपालिकाको कुनै परिपत्र मैले देखेन, मतलब कुनै दिन यहाँ पठाएको छ कि भनेको। हिजो ए अस्ति चाहिँ म्याकिङ चाहिँ गरेको थियो अरे भने त्यति बाहेक अरू थाहा छैन। हाइटेन्सन लाइन मुनि कार्यालय भवन रहनु हुँदैन भन्ने कुरामा चाहिँ तपाईँहरू पनि सहमत हो? होइन, मेन कुरो यो जुन बत्ती पोल देख्नुभएको छ, तार देख्नुभएको छ, झन्ना झन्नै 35 वर्ष पहिलादेखि यसमा बिजुलीको एक अंश पनि हुँदैन। त्यो बेलामा हामी मन्त्री हुँदाखेरि पनि अन्डरग्राउन्ड जसरी काठमाडौँ उपत्यकाभरि नै गरेको छ, यो पनि त्यो भित्र प्लानिङमा परेको छ। ढिलो चाँडो त्यो हुन्छ कि हजारौँ झन्न 2-3 हजार घरहरू जनताको यो छ। यो महानगरपालिकाले चाहिँ राप्रपालाई पेल्न खोजेको भन्ने रूपमा बुझ्नु भएको छ कि तपाईँहरूले, या उहाँहरूको काम गरिरहनु भएको छ अन्त नि भत्का हो, यहाँ पनि के फरक परेर भन्ने सोच्दै हुनुहुन्छ? म्याकिङ गर्दाखेरि यो 12,000 लाइन मुनि परेकोले हटाउने भनिकन उहाँलाई थाहा थिएन होला, उहाँ त तार देख्न साथ बिजुली दौडेको छ कि भनिकन, त्यो चाहिँ गलत इन्फर्मेसन भएको कारणले पनि हुनसक्छ। त्यो त दुईवटा पार्टी बसेर गर्दाखेरि यदि भत्काइकन काठमाडौँलाई झन् सुन्दर बनाउने हो भनेदेखि त त्यो काममा त सबैभन्दा पहिला मेरो यो चाहिँ अफिस म नै भत्काउँछु, भत्काउन तयार हुनुहुन्छ। धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीले जिम्मेवार ढङ्गबाट महानगरपालिकाको प्रशासकीय अधिकृतलाई पत्राचार गरिसकेका छ। कानुनमा उल्लेख गरे बमोजिमको हदम्याद थपिपाउँ भनेर गृह मन्त्रालयले पनि पत्राचार गरिसकेका छ। प्रहरी प्रमुख जिल्ला प्रशासन कार्यालयले पनि पत्राचार गरिसकेका छ। यति कुरा हो, मौखिक रूपमा होइन, विधि प्रक्रिया अनुसार कानुनमा उल्लेख गरे बमोजिमको हदम्याद थपिपाउँ, लिखित रूपमा जानकारी गरिपाउँ। कसैको लहरमा एउटा चिफ पपुलारिटी गेन गर्नको लागि मौखिक रूपमा आदेशमा काम गर्ने होइन। नेपालमा विधि छ, प्रक्रिया छ, नीति छ, नियम छ, त्यो कानुनअनुसार हदम्याद थपिपाउँ र त्यो हदम्यादभित्र हामी उचित हदम्याद हुन्छ यो के रहेछ गरे बमोजिम के हुने रहेछ विषयमा मैले धेरै कुरा गरिनँ। कानुनमा उल्लेख गरे बमोजिम हदम्याद थपिपाउँ, उचित त्यो हदम्यादभित्र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले उचित निर्णय गर्नेछ। त्यो निवेदन कहिले दिनुभएको छ? हामीले दिइसक्यौँ सबै। हजुरले आफ्नो परिचय भनिदिनुहोस् न, हजुर के हुनुहुन्छ पार्टीमा? म प्रवीण थोकर, म केन्द्रीय सहायक प्रवक्ता हो। मैले फेरि पनि जोडी, राप्रपाले जिम्मेवार निकायहरूमा जस्तो मैले अघि भने महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रमुखलाई कानुनमा उल्लेख गरे बमोजिम हदम्याद थपिपाउँ, त्यो हदम्याद थपिसकेपछि, लिखित रूपमा थपिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको सेवा गर्नको लागि,
सुशासन कायम गर्नको लागि प्रजातन्त्रलाई बलियो बनाउनको लागि स्थापित भएको चाहिँ एउटा राजनीतिक शक्ति भएको हुँदा जनताको अधिकारलाई सुनिश्चित हुने किसिमले चाहिँ उचित निर्णय गर्नेछ।